आजको चर्चामा संसार र सांसारिकता यस सन्दर्भमा चर्चा गर्छु। पहिला त संसार भनेको के हो? संसार भनेर यस सन्दर्भमा जोडिएको हो उसले भोग्ने जुन सांसारिकता छ, जुन व्यवहारिकता छ, जुन जीवनको व्यवहारिकता हामीले बाहिरी रूप भन्छौँ, यसलाई भन्न खोजेको हुँ। फेरि संसार भनेर यो प्रकृति जगत, यो वस्तु रूप भनेको होइन। आज अब उसको संसार कहाँबाट सुरुवात हुन्छ वा उसको संसार कहाँ छ, पहिले त्यो देख्नु पर्छ। संसार कहाँ छ? हामीले त बाहिर देख्छौँ उसको घर परिवार समाज, यो मानव जातिको सभ्यता, यसलाई संसार भन्छौँ। अब यो फैलावमा त यो हो, यो बाहिर त यो रुखको फैलाव यो यसरी छ, तर त्यो कहाँ छ? त्यो रुख कहाँ छ? त्यसको जरा कहाँ छ? त्यो रुखको फेदलाई देख्नुपर्छ। रुख कुन ठाउँमा छ? रुख भएको ठाउँ, संसार भएको ठाउँ हो मन र विचार र यसको जराहरूको फैलाव, जराको आयाम अर्को आयाम छ। त्यो आफ्नो स्वयंको सत्ता छ। अब त्यो आँखाले देखिने ठाउँ हो मन र विचार। यो साधारण मानिसको आँखाले, साधारण मानिसको बुझाइलाई आँखा भनेको हो यहाँ। साधारण मानिसको बुझाइमा पनि आउने त्यो संसार भएको ठाउँ हो मन र विचार। फेरि मन र विचारमा कुनै फरक छैन। मन र विचार मानिसकै दुई रूप, स्त्री र पुरुष जस्तै हुन्। यी दुई गुण हुन् तर मानव नै हुन्। यसरी नै मन र विचारलाई पनि हामीले फरक रूपमा बुझ्ने होइन। यी स्त्री र पुरुष जस्तै फरक त हुन् तर ऊ मानव नै भए जस्तै मन र विचारको काम एउटै हो। उसको विचार, उसको बुद्धि, अब पहिला उसको मन विचार कहाँ छ, के छ? उसको मन विचारको स्वरूप नै उसको संसार हो। उसले जे ठान्छ, जे जान्दछ, जे मान्दछ, यो नै उसको संसार। योभन्दा अर्को केही होइन। यतिलाई खोजे, आफ्नो मन र विचारलाई ठिकसँग जाने मात्र संसारलाई जान्न सकिन्छ। संसारलाई जान्नको लागि यो भिडमा दौडधुप गर्नु पर्दैन। संसारलाई जान्नको लागि कुनै विश्वविद्यालयको द्वार पार गर्नु पर्दैन। संसारलाई जान्नको लागि कुनै शास्त्र आवश्यक छैन। संसार के हो यो जान्नको लागि आफ्नो मन र विचारलाई देख, जान, बस यति हो। अरू केही पनि होइन। यसभन्दा अरू यदि संसारको लागि हामी केही खोज्छौँ, केही गर्छौँ, संसार केही हो भनेर हाम्रो चिन्ता अन्त छ भने त्यो मूर्खता हो, त्यो भुल भएको हो। त्यो देख्छौँ भने त्यो भुल भएको।
संसार के हो भनेर जान्नको लागि र अरूमा संसार मानव जातिमा नै अरू मानवलाई जान्नको लागि यो संसारमा भएका हर मानवलाई जान्नको लागि हामी भिडमा जान र भिडको अगाडि गएर आफ्नो पहिचान गर्नको लागि हामी डरकोप बन्छौँ नि। हामीलाई डर लाग्छ नि, को हो त्यो, उसले मलाई के भनिरहेको छ, त्यो संसार यो संसार, त्यो मन विचारको संसार यो मन विचारको संसार, संसार त संसारै हो, संसार संसारसँग किन डराउने। यदि उसको संसार भुलचुकमा छ भने ऊ डरकोप बन्छ र आज पुरा मानव डरकोप मानव हो, भुलचुक भएको संसार हो। अब यो भुलचुक भएको संसार कहाँ भुलचुक भएको छ भनेर देख्न जान्न अनुभव गर्नको लागि त यसैमा फर्कनु पर्यो, यसैलाई खोतल्नु पर्यो, यसैलाई हेर्नु पर्यो, यसलाई ठिकसँग देख्नु पर्यो। अब मन र विचारलाई देख्नको लागि, अब आफ्नो संसारलाई देख्नको लागि गर्ने के, यो जिज्ञासा नै मूर्खको जिज्ञासा। उसँगै छ मन र विचार, ऊ मन विचारसँग 24 घन्टा छ, फेरि यसलाई देख्नको लागि जान्नको लागि गर्ने के भन्छ भने त ऊ मूर्ख बन्छ। अब यसलाई जान्नको लागि केही गर्नै पर्दैन, यो आफैसँग छ, यसलाई हेर्ने। अब यो आफैले हेर्न पनि नसक्ने गरी उसको मन विचार विक्षिप्त छ। जस्तो हामीले आफ्नै शरीरमा लागेको चोट घाउ हेर्दा ढल्छौँ नि, बेहोस बन्छौँ नि, डर लाग्छ नि। अब यस्तै हालतमा छौँ भने त अब डर लाग्छ नै, बेहोस बन्छौँ नै, विक्षिप्त बन्छौँ नै, पागलपन आउँछ नै। फेरि पनि यस रोगलाई बुझ्नु पर्नेछ, फेरि पनि यो रोगलाई सम्हाल्नु पर्नेछ, यो घाउलाई सम्हाल्नु नै पर्नेछ, यो चोटलाई सम्हाल्नु नै पर्नेछ। त आफ्नो मन विचारलाई सम्हाल, अनि यो घाउ कस्तो प्रकारको घाउ, यो चोट के हो, यो चोट किन लागेको हो, यो चोटमा के लागेको छ, यो चोट केले लागेको हो, यो सब कुरा जान्नुपर्ने हुन्छ। यो मन रूपी संसारको जुन व्यग्रता छ, जुन विक्षिप्तता छ, जुन आजको मानिसले हो मन विचार रूपी संसारलाई जुन हालतमा भोगेको छ, यो क्यान्सररत भइसकेको छ। अब यसको कारण जान्नुपर्नेछ, यसलाई जान्नको लागि, यसलाई देख्नको लागि, यसलाई देख्ने बित्तिकै मानिस होसियार बन्छ। यही होसियारी नै सन्यासतता हो। फेरि सन्यास के हो, सांसारिक यो हो, संसार यो हो भने सन्यास हो कि? फेरि आजसम्म हामीले सन्यास भनेर यो घरलाई छोड्नु, घर संसार छोड्नु, अर्कै भेष धारण गर्नु, अरूको शरणमा जानु, यस्तोलाई मान्छौँ। यो होइन, यही मन र विचारलाई होसियारीपूर्वक जसले देख्यो त ऊ सन्यास त भयो। अब यो देखेपछि के हुन्छ, उसले देखेपछि जान्नेछ त यहाँ भुलचुक भएको रहेछ, अब भुलचुक गर्नु हुन्न त उस सन्यासी भयो, अब उसले त्यो भुलचुक गर्ने छैन, त्यो मन र शरीरको विक्षिप्ततामा त्यो रोगमा अब ऊ पर्ने छैन, ऊ रोगबाट निको हुँदै जानु, सन्यास त हुँदै जानु।
फेरि यो सन्यास तत्वको यो महाविज्ञानलाई यदि धर्म सम्प्रदायमा यदि आजसम्म मानव जातिले विगतमा भोगेको सन्यासीको जुन मानवको जुन व्यवहारिक रूप छ सन्यासीको यदि यसलाई देख्यो भने त्यहाँ पनि गलत हुन्छ, त्यहाँ पनि भुल नै भएको छ। त्यो होइन, आजसम्म जे भयो त्यो भुल भयो। जसरी हामीले संसारको स्वरूपलाई बाहिर देखे जसै त्यस सन्यासको स्वरूपलाई पनि विकृत रूपमा, यही मानिसले नै त्यो बनाएको त हो, यही मानिस नै त्यहाँ गएको त हो, एक भूलबाट अर्को भूलमा गएको हो, यस सांसारिकताबाट, यस संसारबाट, यस संसार सांसारिकताको भूलबाट अर्को भूलमा गयो, सन्यास तत्त्वको भूलमा गयो। अब त्यो आजसम्म गएको मानवलाई फेरि जुन मानव सन्यासको रूपमा गएको छ, जसलाई उसले सन्यास भनेको छ, त्यो पनि होइन, त्यो पनि गलत भएको, यसको वास्तविकता यति हो। उसले आफ्नो मन र विचारलाई देख्यो, यसको भुलचुकलाई देख्यो, यसको घाउलाई देख्यो, यसको चोटलाई देख्यो, देख्न सक्ने बन्यो, त ऊ सन्यासी। ऊ घरमा छ कि जङ्गलमा छ कि, उसको भेष कुन छ, उसको नाम रूप यो हेर्ने होइन, मन र विचारको आधार हो जुन देखिँदैन, जसलाई अनुभव गर्नुपर्छ, आफै जाँच्नुपर्छ, आफ्नो डक्टर आफै बन्नुपर्छ। यहाँ पनि जब हामीले मन र विचारलाई देख्नेछौँ तब जीवन आफ्नो हातमा आउनेछ। यति हो गर्नुपर्ने, यति अरू केही गर्नु पर्दैन बाबा। आत्मा हृदय यो आफ्नो जराभित्रको आयाम त्यो छँदैछ, यसलाई जान्नको लागि त्यति धेरै गर्नु पर्दैन। गर्नुपर्ने यही हो, मन र विचारमा नै हो गर्नुपर्ने, यही हो पर्दा। जमिन र आकाशको ठिक बिच अब रुख, त्यस जमिन र आकाशको त्यो फेद हामीले देख्छौँ, त्यसभित्रको आयाम देख्दैनौँ, जराको आयाम र अनि यसभन्दा बाहिरको देख्छौँ। मन र विचार पनि यही हो, आफ्नो अन्तसको आयाम देख्नको लागि पहिला त्यस यो रुख, फैलिएको रुख हामी टाढाबाट हेरेको, यसको जरालाई देख्नु पर्यो, जरा कहाँ छ, कतै चट्टानमा त छैन, उसको जमिन कस्तो छ, उसको मलजल, उसको वातावरण यो देख्नुपर्ने हुन्छ। उसको वातावरण देख्नको लागि त्यो रुख भएको ठाउँमा जानुपर्नेछ, उसको फेद कहाँ छ, उसको जराहरू फैलाव हुने वातावरणमा छ कि छैन। यसरी नै हामीले मन र विचार कहाँ छ, संसार रूपी चट्टानमा छ कि, यहाँ संसार रूपी चट्टान भनेको निर्भरता, दासत्वता, हामी दासत्वता भनेको मान्यता, अरूले संस्कार संस्कृतिले जे भन्यो त्यो हामी मान्दै संस्कारित भएर गुजार्दै आयौँ भने त्यो हो दासत्वता। यहाँ दासत्व भन्नाले अरूको आदेश मान्नु, अरूले गराएको काम मान्नु त्यो भनिएको होइन। दासत्वता भनेको संस्कारित मानव, मान्यतामा चल्ने मानव, आफूले नजानेर यो पहिला यसो भनिएको थियो, जस्तो धर्म सम्प्रदाय सबैभन्दा घातक
यसरी नै संस्कार संस्कृति सबै हामीले जे जान्दैनौँ जे मान्छौँ त्यो हाम्रो चट्टान हो, त्यो हाम्रो असहज जमिन हो, त्यो हाम्रो घातक वातावरण हो र त्यहाँ मन विचार यही अनुसार बनेको छ। यही अनुसार बनेको मन विचार त्यहाँबाट उखेलिएर अब अन्त्य लिएर जानुलाई सन्यास्तता भनिन्छ। त्यसबाट उखेलेर लिएर अन्त्य सहज ठाउँमा रोप्नु त छ, जीवनलाई सहज ठाउँमा रोप्नु त छ, यसबाट उखेल्नु अनि सहज ठाउँमा लिएर जानु सन्यास त अब त्यो ठाउँमा त्यो छैन, अब त्यो ठाउँले ऊ सन्यास त भयो भन्छ। यस्तै जस्तो हो, अत पहिला आफ्नो मन र विचारलाई देखाउँ, मन र विचार जे हो आफू बाहिर यही रहन्छौँ। सबैभन्दा महत्त्वपूर्ण कुरा संसारको सार, संसारले देख्ने सार, यसभन्दा तल अन्तस जरा त उसले देख्दैन। यसको सार मन र विचार, यो सबैले साधारण मानिसले पनि जान्न सक्छ। अब यो मन र विचारलाई जान्न, यसलाई नियन्त्रण गर्न, यसलाई आफ्नो वशमा ल्याउनको लागि फेरि सारतर्फ जानुपर्छ। पहिले आफू को हो भन्ने जान्नुपर्छ, आफ्नो जरा कहाँ छ, आफ्नो जराको बल, अनि त्यस बलले मन र विचारलाई बस गर्ने हो। बस गर्दै यसलाई जान्ने, बाहिरको व्यग्रता, मन र विचारको जुन बाहिरी व्यग्रता छ यसलाई बस गर्दै नियन्त्रण गर्दै अनि जीवनको जुन सामर्थ्य हो, शक्ति हो, जो ईश्वरत्व हो, जो मोक्ष हो, जो मुक्ति हो, यो हासिल हुन्छ। आजको लागि यति नै।